हाम्रो संविधानले परिकल्पना गर्नुभएको थियो, यहाँहरूले नै पास गर्नुभएको, त्यो भनेको त हरेक नागरिकले आफ्नो धारणा बनाउनको लागि निष्पक्ष, सेन्सेसनलाइज नगरेको, कसैको भजन मण्डली नभएको इन्फर्मेसनको लागि हो नि त आफ्नो धारणा बनाउने। यो कस्तो महत्त्वपूर्ण छ भन्दाखेरि, कतिवटा इन्फर्मेसन हामीले जनतालाई दिइरह हुँदैनौँ, चाहिने तरिकामा दिइरह हुँदैनौँ, अथवा थाहा पाइकन पनि नदिरह हुन्छौँ। भर्खरै पनि त्यस्तै इन्फर्मेसन भयो, यो भ्रष्टाचार निवारण ऐनमा, यो विधेयकमा समितिले, सरकारले यो भदम्यादको कुरा फिर्ता लग्यो। धेरैजना साथीहरूले यो त हामी अग्रि नै गर्थ्यौँ त भन्यो, अप्पर हाउसबाट त्यही नै व्यक्तिहरू थिए होइन र, अप्पर हाउसबाट त हदम्याद हटेको थिएन। यदि यो युट्युबमा नराख्ने साथीहरूले, यो युवाहरूले फोन गरेर धारणा नबनाएको भए त्यो हुँदैन थियो। सभापतिज्यू, युवाहरू जुन किसिमले सक्रिय भइरहेछन्, उहाँहरूको सक्रियतालाई प्रोत्साहन गर्नुपर्छ। त्यो प्रोत्साहन गर्ने भनेको निष्पक्ष सूचना दिने हो, निष्पक्ष, कसैको पनि पक्ष नलिकन सूचना दिने हो। र सरकारले गरेको काम, सांसदहरूले गरेको काम के हो, त्यही अनुसार तथ्यपरक र पारदर्शी रूपमा राखिदिने हो। त्यसको लागि हाम्रै करको पैसा हामीले परिचालन गर्नुपर्छ, र अहिलेसम्म नभएको पनि होइन, भइरहेको छ। त्यसकारण म दुईटा विषयमा एकदम स्ट्रङली आफ्नो मत राख्न चाहन्छु। एउटा सिफारिस समितिमा पूर्व लोकसेवाको प्रमुख सदस्यहरूको अध्यक्षतामा सिफारिस समिति बनाउने हो भने एटलिस्ट उहाँहरूले त्यो कम्पिटेटिभ बेसिसमा मान्छे छानेर ल्याउन सक्नुहुन्छ। उहाँ पूर्व लोकसेवाको अध्यक्ष, पूर्व सदस्यहरू भयो भने त अहिलेको सरकारसँग लेना देना केही पनि हुँदैन। त्यो एउटा निष्पक्ष मान्छे ल्याउने, कम्पिटेटिभ मान्छे ल्याउने एउटा तरिका हो। सिफारिस समितिमा चाहिँ अलिकति परिमार्जन त्यसरी गरौँ। तर जुन बेलासम्म परिषदको प्रमुख सरकार हुन्छ, त्यति बेलासम्म त निष्पक्ष समाचार निस्किँदैन। मैले मन्त्रालय सम्हालिराख्दा पनि धेरैवटा सूचना यस्तो थिए जुन पत्रकार साथीहरूले पटक पटक आरटिआई राखेर पनि नदिएको अवस्था रहेछ। कहिले छलफलमा छ भनिदिने, कहिले यसमा छ भनिदिने, कहिले उसमा सूचना नदिने। भनेपछि यदि सूचना दिने छ र हाम्रो नागरिकहरूले त्यो अनुसार धारणा बनाउने हो, र हाम्रा नागरिकहरूले हाम्रो लोकतन्त्रमा बढी पार्टिसिपेट गर्ने हो भने चाहिँ नि यो परिषदको प्रमुखमा कुनै हालतमा मन्त्रालयको मन्त्री, राज्य मन्त्री, सचिव त त्यसको प्रमुख हुनु हुँदै हुँदैन। यो सरकारभन्दा फरक। तर यो अर्को, मलाई अस्तिको यहाँ छलफलमा यो आज हामी सरकारमा छौँ, भोलि अर्को सरकारमा हुन्छ, पर्सि अर्को सरकारमा, यो हामीलाई सहज गर्नलाई ल्याएको विधेयक होइन नि, यो त जनतालाई सर्भ गर्नलाई ल्याएको विधेयक हो। कुनै दिन तपाईँ पनि मन्त्री हुनुहुन्न, म पनि मन्त्री हुन्न, सांसद पनि हुन्न, त्यति बेला पनि त हामीलाई सूचना चाहिन्छ, त्यति बेला कसमा रिलाइ गर्ने? त्यस कारण पनि यो नेपाली, पहिला मैले जहिले पनि भने, पहिला नेपाली नागरिकलाई जे सही छ त्यो गरौँ। मान्य चन्द्र भण्डारीज्यूले पनि त्यही भन्नुभयो, मुलुकलाई जे ठिक छ पहिला त्यहाँबाट सुरु गरौँ। सूचना निष्पक्ष हुनुपर्छ, र पब्लिकली फन्डेड भनेको कुरा यो सरकारको पैसा होइन। सरकार, हाम्रो सोच नै कस्तो छ भन्दा, सरकारको पैसा, सरकार त कस्टोडियन हो, सर्भर हो यो, त्यसैले पब्लिक ट्याक्स पेयरले पब्लिकली फन्डेड होइन, यो हाम्रो करबाट सञ्चालित, र किन सञ्चालित भन्दाखेरि हरेक नागरिकलाई यो मौलिक हक पनि हो, यो सूचनाको हक संविधानले प्रतिपादित गरेको हक पनि हो, र यो सूचना पाउनुपर्छ। त्यसकारण मेरो स्पेसली यो सिफारिस समितिमा लोकसेवाको पूर्व प्रमुख अथवा सदस्यहरूबाट यो सिफारिस समिति बनाऊ, र परिषद चाहिँ नि सरकारको अन्तर्गत राख्दै नराखौँ, यो निकालौँ। यसमा ठिक छ, सम्मान्य ज्यू बस्न चाहनुहुन्न भने पनि ठिक छ, तर यसलाई स्वायत्त त बनाउन सक्छौँ। यसलाई बरु हाम्रो कतिवटा आयोगहरू छन् होइन, ह्युमन राइट्स कमिसन छ, यो मल्टिपल डिफ्रेन्ट कमिसनमा सर्भ गरेको मान्छेहरू ल्याउँ, बरु उहाँहरूको उहाँहरूलाई चाहिँ परिषदको प्रमुख गरिदेऊ। त्यो गर्यो भने बल्ल हामीले सूचना निष्पक्ष रूपमा पाउँछौँ, होइन भने हाम्रो अहिले दुईवटा जुन तरिका छ सूचना पाउने, र धन्न अहिले युवाहरूले यस्तो एक्टिभली लागेका छन्, धेरैवटा कुरा चेन्ज पनि भएको छ, यो जति स्ट्रङली हुँदै जान्छ त्यति राम्रो हुँदै जान्छ। त्यो बाटो लग्नको लागि सर पब्लिकली फन्डेड
निष्पक्ष तर सरकारको बजेट मण्डली नहुने किसिमले चाहिँ नि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वसँग सम्बन्धित संशोधित विधेयकमाथि छलफलमा छौँ। हामीले हाम्रो लक्ष्य हामी राष्ट्रिय अर्थतन्त्र निर्माण गरेर हामी समाजवादमा पुग्ने हाम्रो लक्ष्य छ र हामीले त्यहाँ जाने बाटो तय गर्दा शक्ति पृथकीकरणको सिद्धान्तलाई अँगालेर हामी त्यहाँ पुग्ने हाम्रो बाटो तय भएको छ र यी ठाउँहरूमा हामी हिँड्दाखेरि हामीले व्यवस्थापन कार्यलाई राम्रो चुस्त बनाउनु पर्नेछ। त्यसैलाई हामीले उत्तरदायित्व जवाबदेहिता भनेर भनेका छौँ। हामीले यो कार्यविधि तय गर्दाखेरि वित्तीय हिसाबले हामीले ध्यान दिनुपर्ने कुरा के छ भने तिनटै सरकारबाट गरिने कामहरू को पहिलो कुरा त सिद्धान्त र प्राथमिकतामा हामीले जुन कुरा जस्तो सिद्धान्त बनाउँछौँ र प्राथमिकतामा हाम्रा योजनाहरू जसरी राख्छौँ त्यो अनुसारकै हाम्रो नीति कार्यक्रम आउनु पर्यो र त्यो नीति कार्यक्रम अनुसारकै हाम्रो बजेट चाहिँ विनियोजन हुनु पर्यो र हाम्रो के देखिन्छ भने यो बजेट समानुपातिक वितरण भएन कि गौरवका आयोजनाहरू पनि अधुरा रहने लामो समयसम्म तोकिएको समय अवधिमा नसकिने किन हुन्छ एउटा प्रश्न खडा भएको छ। अर्को चाहिँ यो बेरुजु उठाउनको लागि किन ढिला सुस्ती हुन्छ बेरुजु उठाउने कुरा नै अलि समस्याको रूपमा किन आइरहेको छ एउटा यो छ र अर्को भनेको जति पुँजीगत खर्च गर्नुपर्ने हो त्यो खर्च किन भएको छैन यसको हाम्रो संरचनागत हिसाबले कहाँनिर हाम्रो समस्या छ यो विषय खोज्ने गरी अहिले अलिकति यसले व्यवस्थित गर्न खोजेको देखिन्छ। प्रस्तावमा हेर्दा राष्ट्रिय योजना आयोगको कामलाई अलिकति व्यवस्थित गर्न खोजेको र मालेका परीक्षकको कामलाई पनि अलिकति व्यवस्थित गर्न खोजेको देखिन्छ। त्यसैले गर्दाखेरि हामीले हाम्रा योजनाहरू प्रस्तावित नयाँ योजनाहरू प्रस्तावित योजनाहरूमा बजेट विनियोजन र तिनीहरूलाई सम्पन्न गर्ने गरी हामी जाने र फेरि त्यो बजेटहरू चाहिँ भुक्तानीमा गएर अड्किने कुरालाई हामीले अन्त्य गर्ने गरी हामी जान सक्यौँ भने हामीले चाहिँ यो बेरोजगारीको पनि अन्त्य गर्न सक्छौँ दक्ष जनशक्तिलाई हामी काम पनि दिन सक्छौँ र हामीले प्राथमिकतामा राखेका योजनाहरूको चाहिँ हामीले कार्यान्वयनको परिणाम हामीले निकाल्न पनि सक्छौँ। त्यसैले गर्दाखेरि हामीसँग भएका सबै कोषहरू कसरी परिचालन गर्न सकिन्छ यो कुरालाई पनि हामीले ध्यान दिन जरुरी छ र कतिपय आयोजनाहरू डुप्लिकेसन भएर पनि तिनीहरूको चाहिँ सम्पन्न गर्ने कुरामा खर्च गर्ने कुरामा र यो वित्तीय उत्तरदायित्वमा कता कता थोत्थोरै समस्या देखिन्छ। यसले यो समस्या समाधान गर्नका लागि थोरै चाहिँ अहिले यो कार्यविधि र उत्तरदायित्व विधेयकले थोरै यहाँ चाहिँ अलिकति परिभाषा गरेको छ। त्यसैले गर्दाखेरि हामीले यो सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दा नीति कार्यक्रममाथि छलफल गर्दा र बजेट विनियोजनमाथि छलफल गर्दाखेरि हामी अलि समय लिएर अलि मसिनो ढङ्गले अलि फराकिलो ढङ्गले छलफल गर्न पाउने गरी जसरी यो चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन आएको छ यो ऐन सकारात्मक छ र यो सकारात्मक हुँदाहुँदै पनि यो ऐनले अझै चाहिँ कसिलो गर्नुपर्ने के छ भने हाम्रो स्थानीय साधन स्रोतमा आधारित उद्योग र नेपाली जनतालाई धेरैभन्दा धेरै नेपालीहरूलाई युवा र दक्ष जनशक्तिलाई हामीले उद्यम बनाउने कुरामा नै हामीले अलि बढी ध्यान दिने र कृषिजन्य स्रोतहरू वनजन्य स्रोतहरू पशुधनजन्य स्रोतहरू र नदीजन्य स्रोतहरूलाई हामीले बढीभन्दा बढी सदुपयोग गर्न सक्ने गरी हाम्रा चाहिँ योजनाहरू अगाडि बढ्न सकुन् र हाम्रा भौतिक पूर्वाधारहरू निर्माण गर्दाखेरि ती भौतिक पूर्वाधारहरूले ती स्रोतहरूलाई उपयोग गरेर सबै मान्छेहरू उद्यमशील हुन सक्ने र मान्छेहरू वैदेशिक रोजगारमा जानका लागि लालायित हुने कुरा घट्दै जाने कुरालाई हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ र यसका लागि हामीले अर्को पनि व्यवस्था के गर्नुपर्नु छ पर्नेछ भने हाम्रो मुख्य कुरा भनेको वस्तु र वस्तु उत्पादन र सेवा नै हो। त्यो वस्तु उत्पादन र सेवामा हामीले चाहिँ वस्तु उत्पादन गरिसकेपछि त्यसको न्यूनतम समर्थन मूल्य र बजारको सुनिश्चितता कसरी गर्ने र हाम्रा चाहिँ स्थानीय स्रोत र साधनहरूको कसरी बढीभन्दा बढी सदुपयोग गर्ने
र हामीले थालेका हरेक योजनाहरू जनताका सरोकारका विषयहरू कसरी बनाउने भन्ने कुरामा थोरै यसले चाहिँ अहिले उत्तरदायित्व कर्मचारीको उत्तरदायित्व त्यसपछि चाहिँ उपभोक्ता समितिहरूको उत्तरदायित्व र त्यसपछि त्यहाँ खट्ने प्राविधिकहरूको उत्तरदायित्व र त्यसपछाडि निर्माण व्यवसाय